ठुलो 2067 सालमा आएर भूकम्पको भविष्यवाणी त्रिवेणी पुस्तकालयमा 2066 सालमा दर्ता गरेर व्यक्तिगत रूपमा परीक्षण गर्दा 75%ले मलाई सफलता मिलेकोले यो भूकम्प विज्ञानलाई नेपाल लगायत सम्पूर्ण विश्वभरि प्रचार प्रसार गरी सम्पूर्ण जगतको कल्याण गर्नका लागि यो सम्मेलन गरेको हुँ। योभन्दा अगाडि पनि यस विषयलाई प्रचार प्रसारका लागि विभिन्न पत्र पत्रिकाहरूमा दौडधुप नगरेको होइन, तर यस विषयलाई व्यवस्था गरिदिँदा उद्देश्य नै अन्यलमा पर्ने हो कि र समयमा उद्देश्यसम्म पुग्न नसक्दा कुनै व्यवहारिक समस्या आए धेरै मेहनत पश्चात तयार भएको विश्वको लागि नै महत्त्वपूर्ण विज्ञान जुन हिरासँग पनि तुलना गर्न नसकिने ज्ञान कसैले पनि सुइँको नपाइकनै चिराभित्रको किरा कुहिए भने नेपाल लगायत सम्पूर्ण विश्वले नै ठुलो घाटा बेहोर्नु पर्ने भएकोले मैले सम्मेलन अलि हतारेर समयमा नै गरेको हुँ। जसरी बाटोघाटोको असुविधाले गाउँघरतिर उत्पादन भएका महँगा सेवा पुगे बस्नु परेको छ, त्यस्तै यो विषयका लागि पनि समय पुगे बस्नु परेको छ। यो भूकम्प विषयका अतिरिक्त अनि थुप्रै ज्ञान विज्ञानको प्रचारका साथै व्यवहारमा ल्याउन र एकैपटक सबै विषय सिद्ध गरी प्रचार गर्न सम्भव नदेखिएकोले भूकम्प विज्ञानलाई नै प्राथमिकता दिएको हुँ। मैले सम्पूर्ण विज्ञानको प्रचार पश्चात समय र मनले साथ दियो भने पुष्प विमानको परीक्षण गर्ने लक्ष्य लिएको छु, जुन विमान संसारको अलग किसिमको हुनेछ। भूकम्प एउटा संसारको जटिल विषय भएको हुनाले विश्वका मानिसमा भूकम्प पत्ता लाग्छ भन्ने कुरामा विश्वासै राखेका छैनन्। विश्वास नलाग्नु पनि एउटा स्वाभाविकै हो, किनभने एउटा ग्लोबमा कुन ठाउँमा कुन देश पर्छ भनेर थाहा पाउनलाई गाह्रो हुन्छ भने ती खोज्न गाह्रो हुने देशहरूमा पनि देख्न नसक्ने भूकम्प कुन दिन आउँछ र कुन ठाउँमा पर्छ, अझ सूक्ष्म रूपमा विचार पुर्याउँदा कुन समय र कति रेक्टरको आउँछ यो थाहा पाउन झन् गाह्रो अथवा असम्भव नै मान्न सकिन्छ। यदि कसैले भूकम्प पत्ता लगाउन सक्छ भनेर भन्यो भने पागल भन्न बेर छैन। आजसम्म विश्वमा जे जति पनि वैज्ञानिकहरू आए सुरुमा सबैले पागल नै बनाए र धेरै सङ्घर्ष पश्चात विद्वान कहलाए। त्यसैले चिम बनाउने वैज्ञानिकलाई पनि 1000 पटकसम्म असफल हुँदा हजारौँ जनाले हजारौँ पटक पागल भने। जे जतिले जेसुकै भने तापनि अन्त्यमा चिम बालेर 100 करोडौँ मानिसको कल्याण गरेरै छाडे। त्यस्तै पागल मध्येमा म पनि एक पर्छु। त्यसैले मानव कल्याणका लागि 8 वर्षदेखि दिनरात पागल चाहिँ खोजीमा लागेको छु र यो 67 सालमा आएर मेरो व्यक्तिगत परीक्षणमा 75% सफलता मिलेको कारणले यो सामूहिक रूपमा पनि परीक्षण गर्न लागेको हुँ। मेरो भविष्यवाणीलाई परीक्षणको रूपमा लिनुपर्छ। यो 67 सालको भविष्यवाणी मैले त्रिभुवन विश्वविद्यालयमा 66 सालमा दर्ता गरेर निकालेको हुँ र यसमा मिलेका भविष्यवाणी पत्र पत्रिकाबाट फोटोकपी गर्दै जम्मा गर्दै गएँ। यसको नतिजालाई विचार पुर्याएर भूकम्प पनि आउनुभन्दा वर्षौँ अगाडि नै दिन, समय, रेक्टर र ठाउँ सबै निकाल्न सकिन्छ भन्ने कुरामा विश्वास लागेपछि यो सम्मेलन गरेको हुँ। भविष्यवाणी भित्रका सबै भविष्यवाणीको रेकर्ड राख्न नसक्नुको पछाडि यो छ कि कतिपय बाहिर देशमा भूकम्प आउँदा सधैँभरि पत्रिकाले भूकम्पको जानकारी नदिँदा रेकर्ड राख्न पाएको छैन भने कतिपय ठाउँमा भूकम्प नआए ठुलो वर्षा आँधी हुरी छाल त्यसै ठाउँमा आउनाले भूकम्प नै भनेर रेकर्ड राख्न सकेको छैन। त्यसैले भूकम्प लगायत जे जति पनि दैविक प्रकोप छन् ती सबै भूकम्पका स्वरूप वा परिणाम नै हुन्। भूकम्प जमिनबाट आकाशतिर सरेर जाने भएकाले प्रायः ठुलो भूकम्प आउने बेलामा आकाशमा उडेका विमान दुर्घटना हुने गरेका छन्। यस्तो हुन 75% भूकम्पकै परिणाम हो भने चट्याङ पर्नाले विमानमा आगलागी इत्यादि पनि हुन सक्छ। विश्वमा जे जति पनि ठुला साना भूकम्प आएका छन् सबै भूकम्प चन्द्रमालाई आधार मानेर चन्द्र र पाताल चक्रमा टेकेर उत्तर या दक्षिणमा बनाएको 48 डिग्रीको कोण बनाउने रेखामा नै भूकम्प आएको छ। 48 डिग्रीको कोण बनाउने रेखा भन्दा बाहिर भूकम्प आएको रेकर्ड छैन। नेपालको सन्दर्भमा पनि नेपालमा जे जति पनि भूकम्प आए 48 डिग्रीको कोण बनाउने रेखामा नै आएको छ र भविष्यमा पनि नेपालमा भूकम्प आएछ भने 48 डिग्रीको कोण बनाउने रेखामा नै चन्द्र परेको अवस्थामा पृथ्वी र चन्द्र बीच विकर्षण ठेकर्षण हुँदा कोणको रेखाले भेटेको अवस्थामा 80%ले नेपालमा नै भूकम्प आउँछ। या ठुलो बाढी पहिरो जस्ता दैविक विपत्ति आइलाग्छ। नेपालले 48 डिग्रीको कोण नपरेको अवस्थामा र मौसम खराब नभएको अवस्थामा भूकम्पको भय लिनु आवश्यक छैन। योभन्दा अगाडि भूकम्पको भविष्यवाणी हुँदा मानिसहरू मृत्युका भयले रातभरि बाहिर बस्थे भने अब यसको आवश्यकता छैन। किनभने अब भूकम्प आउने दिन, समय र रेक्टर 75%ले निकाल्न सकिने भइसकेकोले भविष्यवाणी हुँदा ती दिनका समय आसपासमा मौसम खराब भएको अवस्थामा पानी नपरुन्जेल र हावा अन्य दिशातिर नभागेको अवस्थामा कुनै खरानी या धुलो भुइँमा खसाल्दा सिधै भुइँमा खस्छ र ग्यास बेलन लगभग 90 डिग्रीको कोणमा ठडिएर बसेको अवस्थाका साथै चन्द्र रेखाबाट 48 डिग्रीको कोण बनाउने रेखाले भेटेको अवस्थाका साथसाथै भूकम्पको लक्षण अनुरूप आउने सम्भावना भएमा केही समय आसपासमा होस पुर्याउनु पर्छ र रातभरि दिनभरि बाहिर बस्न आवश्यक छैन। माथिका शर्त अनुरूप नै भूकम्प आउने हुँदा शर्त अनुरूप नै होस पुर्याउनु पर्छ। भूकम्पको अतिरिक्त मेरा वास्तविक प्राकृतिक दुःखका साथै
गुरुत्व बलको उत्पत्ति, सृष्टिको उत्पत्ति, सञ्चालन र ब्रह्माण्डको सिद्धान्त, विश्वका राष्ट्रिय झण्डा र राष्ट्रिय नामको उत्पत्तिको र नामको अर्थहरूको पनि खोज भइरहेको छ भने कतिपय विषयवस्तुमा खोजि नै सकेको छ। जलवायु परिवर्तन र प्रलयको कारण पृथ्वीको गति नै हो। जलवायु परिवर्तन र प्रलयबाट बचाउन पृथ्वीवासीले प्रकृतिस्तु शास्त्रमा जानुपर्छ, जुन विषयभित्र घरको प्रकारलाई भन्दा आकारलाई जोड दिएको हुन्छ। नेपालको मन्दिर प्रकृतिस्तु अन्तर्गत पर्छ। यसमा वास्तव विज्ञान लुकेको छ। सम्पूर्ण पृथ्वीवासीले प्रकृतिस्तुतर्फ विचार नपुर्याएसम्म जलवायु परिवर्तन, सम्मेलन इत्यादिले केही पनि हुनेवाला छैन। मेरो उद्देश्य भन्नु पृथ्वीवासीले भूकम्प र प्रलयबाट बचाउनु हो, तर यो एक व्यक्तिबाट सम्भव हुन सक्दैन। एक व्यक्तिले प्रलयबाट बचाउनु भनेको भिरमा चिप्लन लागेको गोरुलाई कान थाम्नु जस्तो हो। तर पनि पुच्छर तानेर भए पनि गोरुलाई बचाउनतर्फ लागेको छु। पुच्छरै छिनालेर तल खस्छ भने कसको के लाग्छ? त्यसैले यसका लागि विश्व नै एकजुट हुनु आवश्यक छ। पत्रकार मित्रहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु कि मैले बोलेका कुराहरूलाई हलुङ्गो रूपमा नलिई यस विषयलाई कुन तरिकाले जनमानस समक्ष प्रस्तुत गर्नुपर्ने हो भाषा मिलाएर प्रस्तुत गरिदिनु होला। मेरो अहिले खोजका अतिरिक्त भूकम्पको विषयमा अध्ययनका निमित्त किताब तयार पार्नतर्फ लागिरहेको छु। र अब मान्छे सबै चाहिँ भूकम्पका स्वरूपहरू नै हुन् र अथवा स्वरूपहरू नै मान्नुपर्छ। र यसमा आसपासमा 20%, अमेरिकामा 10%, बिहान या राति 9 भविष्यवाणी मिति 2067 साल आश्विन 10 गते समय 9:30 देखि 10:13 राति या बिहान रिक्त कुन ठाउँमा भूकम्प आउँछ त्यसमा चाहिँ चिन्ह लगाएको छु, हेर्नु होला। र त्यो ठाउँहरू चाहिँ अब तपाईँहरूलाई थाहा नहुन सक्छ। चाहिँ कुन ठाउँमा चाहिँ यो जुन हाम्रो ध्रुवभन्दा कुन उत्तर पश्चिम कतातिर आएर चाहिँ यसले चाहिँ देखाउँछ। आएर मैले यसमा चाहिँ होइन मिलेका भविष्यवाणीहरू पनि मैले प्रस्तुत गर्न लागेको छु। त्यो चाहिँ देखाउन खोजेको छु। जस्तै अब विमान दुर्घटना चाहिँ यस्तो फोर्सहरू गइरहेको हुन्छ। यसमा चाहिँ जब प्लेनहरू चाहिँ यो चक्रमा चाहिँ यो चाहिँ ढल्छ, त्यो त्यसको उपलब्धि के छ, कसरी चार्ज हुन्छ, त्यो चार्ज देखाउन खोजेको छ। जब जुन हिन्दू धर्ममा जब गर्ने चलन छ त्यो पनि वैज्ञानिक आधारमा छ। यो प्रुफ गर्न सक्छु म। हुन्छ नि भूकम्पको अब आकर्षण, विकर्षण, ठेकर्षण। यो आकर्षण भन्ने चिज छैन, विकर्षण र ठेकर्षण हुँदाखेरि जुन आउने चाहिँ फर्मुलाहरू यसमा बनाएको छु मैले। यो फर्मुला अनुसार चाहिँ भूकम्प आउँछ। पृथ्वी बीच चाहिँ आकर्षण ठेकर्षण हुँदाखेरिको यो नमुना हो। र भूकम्प कसरी चाहिँ भूकम्पको झट्टाहरू कसरी पर्छ यसमा त्यो देखाउन खोजेको छ। सृष्टिमा चाहिँ कसरी चाहिँ सृष्टि सञ्चालन भइरहेको हुन्छ, त्यसमा कसरी फोर्स चाहिँ गइरहेको हुन्छ र ब्रह्माण्डमा चाहिँ कसरी सृष्टिहरू चाहिँ अल्झिरहेछन्, कसरी अडिरहेछन्, यसले चाहिँ त्यो देखाउन खोजेको छ। एउटा नमुना हो यो। यसमा चाहिँ अब जस्तो ग्रहहरू जे पनि संसारमा जो ब्रह्म तत्त्वहरू छन्, यो ब्रह्म तत्त्वहरू चाहिँ यो फर्मुला अनुसार चाहिँ घुमिराखेका छन्। यो पृथ्वीभित्र चाहिँ यो पाताल ग्रह भनेर भन्छौँ हामी। सुन्न चाहिँ सुन्छ पाताल ग्रह के हो कसो हो कसैलाई पनि थाहा छैन। हामी पढ्ने बेला चाहिँ यो पृथ्वीभित्र चाहिँ जुन बाहिरको शिक्षा पढ्ने बेला 3 भाग छ भनेर पढ्छौँ। त्यो खास त्यो चाहिँ हुँदै होइन, त्यो गलत छ। यो गलत भएको कारणले चाहिँ यसको चाहिँ भित्रपट्टि पाताल ग्रह हुन्छ, पृथ्वी चाहिँ यस्तो टाइपमा हुन्छ, बिचमा खग्रो हुन्छ। र चन्द्रमा कुन ठाउँमा चाहिँ पुग्छ त्यसको हिसाबमा चाहिँ समय र चन्द्रमा पृथ्वी घुम्दाखेरि कुन ठाउँमा पुग्छ यो समय चक्रले चाहिँ निकाल्नु पर्ने हुन्छ। भूकम्प निकाल्ने तरिका चाहिँ यो पनि एउटा सूत्र नै हो। फोर्सहरू चाहिँ कसरी घुमिरहेको हुन्छ, ब्रह्माण्ड कसरी चलिरहेछ र ताराहरू कताकति घुम्छन् र ग्रहहरू कताकति घुम्छन्, कसरी सृष्टि चाहिँ सञ्चालन भइरहेछ, कुन पोजिसनमा जान्छ, त्यो पोजिसन अनुसार चाहिँ भूकम्प ठुलो सानो होइन कसरी आउँछ। पृथ्वी सूर्य र पृथ्वी भूकम्प त्यो कुन ठाउँमा चाहिँ कति गोल गर्न जान्छ यो सूत्रवाद चाहिँ निकाल्नुपर्छ। यो मान्छेले चाहिँ मान्छेको टाउको र तलको चाहिँ पृथ्वीसँग तुलना गरिएको छ। मान्छेको टाउको आकृति र पृथ्वी सबै अब यो धर्मसँग चाहिँ सम्बन्धित यो फिगर हो र ज्योतिबिन्दु पनि यसमै रहेको कारणले चाहिँ यो धर्मसँग पनि सम्बन्ध छ, शिवसँग पनि सम्बन्ध छ, यो सम्बन्ध छ कि मेडिटेसन चाहिँ यो कारणले हुन्छ कि यसमा चाहिँ तरङ्गहरू हुन्छ, चार्जहरू हुन्छ। जब मान्छे चुप लाएर बस्छ त्यो बुझ्न मात्र नसकेको हो। अब सर क्वेसन एन्सर छ नि मेसिन बन्दै हो भनेदेखि चाहिँ यो विश्वभरि नै
त्यो कुन ठाउँमा भूकम्प आउनु लाग्छ त्यो ठाउँमा चाहिँ मेसिन गरी बस्छ। भूकम्पको भविष्यवाणीको दिनमा त्यो मेसिन हाम्रो टाउकोभन्दा माथि आयो भने त्यो ठाउँमा चाहिँ बस्नु भएन, सुरक्षित ठाउँमा जानु पर्यो। र यो भूकम्प विषयमा चाहिँ म के भन्न चाहन्छु भने यो होल विश्वलाई नै च्यालेन्ज गरेर भन्न सक्छु कि यो मैले बनाएको पूर्वाधारहरू चाहिँ यो विश्वकै लागि चाहिँ सबैभन्दा चाहिँ राम्रो पूर्वाधार बन्नेछ भने मैले चाहिँ यो चाहिँ आशा नै लिएको छु, च्यालेन्ज नै गरेको छु यो विषयमा चाहिँ। अब अरू प्रश्नहरू? पखेटा हो, 9 भनेको तारा हो, त्यसको तल चाहिँ एउटा तारा छ। 9 गुणेया भनेको 9 दिनपछि मैले दिएर त्यो उसको लिएको थिएँ। यिनीहरूको पत्रिकाहरू चाहिँ आएको चाहिँ ठ्याक्कै अब मैले त्यसमा 1 दिन अघि या पछि पर्छ भनेर दिएर त्यो समयमा मलाई पनि होइन जस्तै सपनामा चाहिँ त्यो सन्देश आएको थियो र जस्तै उसले भने कि परमात्माले चाहिँ यो भन्मात्मा या देवी त्यो चाहिँ केही पनि बोलेको छैन। कारण चाहिँ यही हो कि यहाँको मान्छेहरूले चाहिँ बुझ्न सक्दैन। त्यसलाई बुझ्न नसक्ने ठाउँमा त्यो बोल्नुभन्दा नबोल्नु बेस हुन्छ। सोध्न आयो मेरो घरतिर त बल्बुतिर चाहिँ सबले मलाई चिन्छन्, यो भूकम्पको चाहिँ यो यस्तो गरिरहेछ भन्ने कुरा चिन्छन्। होइन जुन ठाउँमा बाक्लो कालो बादलहरू आइपर्छ त्यो ठाउँमा चाहिँ अहिले होसियारहरू भयो भने सबैजना गयो त्यो युनिभर्सिटीको उतातिर चाहिँ डरा र बाटोभरि छरेर बसिरहेको रहेछ। 75% चाहिँ अब यो कार्यक्रम गरिहाल्नु पऱ्यो भनेर अनि यो कार्यक्रम गरिदिएको। अब हामी सानो छौँ होइन, सानो मान्छेले चाहिँ अब जबरजस्ती गर्ने कुरा पनि हुँदैन। अब मुका हान्नु भने फेरि अर्कै भइहाल्छ होइन, मुका हान्नु जस्तो त लाग्छ नि मलाई होइन। अब 8 वर्षसम्म कार्यक्रम गरिसकेपछि र 8 वर्ष मेहनत देशको र संसारको लागि सोच्ने मान्छेलाई मतलब नगरेपछि रिस हुन त स्वाभाविकै हो। यो विषयमा रिपोर्ट्स क्लबले चाहिँ विशेष सहयोग गर्यो होला यहाँलाई? रिपोर्ट्स क्लबमा पनि सहयोग भन्नाले अब धेरै कष्ट गर्नु पऱ्यो होइन। अब यो 15 गते आयो, खास त आज पनि कार्यक्रम नहुने जस्तो नै